Hello everyone. First and foremost, I would like to thank Department of Physics, Namchi Government College and Sikkim University for providing me this platform to explain this topic Miller indices. And also, I would like to thank to our respected sir, Dr. C.P. Khatiora, who gave me this such a great opportunity. This video is for the partial fulfillment of BSc Third Sem, which is starting from June to December 2020. And this video carry 25 marks for the Seasonal B examinations. My name is Anjana Gurung and my roll number is 19 NSO005. And my topic is Miller indices. Miller indices. So, Miller indices were introduced in 1839 by William Hallowis Miller. 1839 by William Hallowis Miller. So, what is Miller indices? Miller indices भनेको के हो भने चाहिँ it is a group of three numbers that are denoted by H, K and L, and it is used to specify the orientations of crystalline plane. Let's write here. It is a group of three numbers that are denoted by H, K and L, which is used to specify the orientations of crystalline plane, or we can say crystal plane. Now as you can see here, यहाँ हामीले एउटा crystalline plane draw गरेको छ जसको orientations different छ. मतलब यो parallel plane यसको orientation different छ and यो plane को orientations different छ. And जुन यो black dot देख्दै छ यो डटले क्रिस्टलाइन ल्याटिसलाई रिप्रेजेन्ट गर्छ एन्ड यो यसको ल्याटिस पोइन्ट हो. अब एज वी अल नो दैट क्रिस्टलाइन ल्याटिस आर anisotropy in nature. It means their physical properties like refractive index, like thermal conductivity, etc., they are different in different directions. Means जब हामी अलग अलग प्लेन्स मा मुभ गर्छ, अलग अलग ओरिएन्टेशन्स भएको प्लेन्स मा मुभ गर्छ, त्यतिखेर त्यो प्लेनहरुको फिजिकल प्रपर्टिज पनि डिफरेंट हुन्छ. मतलब हाम्रो लागि म्याटर गर्छ कि हामी कुन चाहिँ प्लेन को अलङ मुभ गर्दै छ. त्यही कारण हामीलाई यो प्लेन को ओरिएन्टेसन के हो या फेरि यो प्लेन को ओरिएन्टेसन के हो यसलाई स्पेसिफाई गर्नु इम्पोर्टेन्ट हुन्छ इफ हामीलाई फिजिकल प्रपर्टी स्पेसिफाई गर्नु छ भने. एन्ड यो डिफरेंट प्लेन को ओरिएन्टेशन्स स्पेसिफाई गर्नुको लागि नै हामी मिलर इन्डिसेस को युज गर्छ. So to find out the Miller indices of this plane we follow the some steps कि कुन कुन स्टेप्स को हेल्पले चाहिँ हामी मिलर इन्डिसेस फाइन्ड आउट गर्न सक्छ. यसको लागि हामी के गर्छ, हामी कुनै पनि एउटा ल्याटिस पोइन्टलाई ओरिजिन कन्सिडर गर्छ एन्ड विथ रेस्पेक्ट टु दैट हामी कोअर्डिनेट एक्सिस डिफाइन गर्छ. मतलब हामी यसको विथ रेस्पेक्ट टु along x, along y and along z axis define गर्छ. For example, हामीले यो ल्याटिस पोइन्टलाई ओरिजिन मान्यो भने यो ल्याटिस पोइन्टलाई हामीले ओरिजिन चुज गर्यो अरे अब हामी यसको विथ
respect to along x, along y, along z directions draw गर्छ. Say this is our x, this is our y, and this is our z axis. अब हामीले के गर्नुपर्छ भने चाहिँ यो x y z यो एक्सिस को अलोङ कुनै प्लेन को ओरिएन्टेशन्स लाई डिफाइन गर्नुपर्छ. और यो प्लेन लाई सपोज मान इफ सपोज यो प्लेन लाई कहीं न कहीं कट गरेको छ, इफ सपोज कहीं न कहीं कट गरेको छ, त्यो कहाँ कट गरेको छ भन्ने हेर्नु लागि चाहिँ हामीले इन्टरसेप्ट डिफाइन गर्नुपर्छ. एन्ड त्यो इन्टरसेप्ट लाई हामी along x, along y, along z मा लेख्ने छ. Say this is our a, this is our 2a, 3a, 4a and so on. जब हामी y को along मुभ गर्छ in term of b, 2b, 3b, 4b and so on. Likewise हामी z को along मुभ गर्छ with the help of c, 2c, 3c, 4c. अब हामी जसको हेल्पले यो एक्सिस को along मुभ गर्दैछ यानी कि a b c, जुन यो a b c को हेल्पले हामी यो एक्सिस को along मुभ गर्दैछ यो a b c लाई प्रिमिटिभ्स भन्छ. Means they are the basic transitional vector. A, B, C are the basic transitional vector. So, for example, हामीले यहाँ जुन प्लेन को ओरिएन्टेसन फाइन्ड आउट गर्नु छ त्यसले x लाई 4a मा, y लाई 4b मा एन्ड z लाई 3c मा कट गरेको छ. यहाँ हामीले कुनै पनि एउटा जनरल प्लेन को एक्जाम्पल लिएको छ ताकि हामी मिलर इन्डिसेस फाइन्ड आउट गर्नु सकोस् भनेर. सो दिस पोइन्ट एन्ड दिस पोइन्ट लाई कुनै पनि एउटा प्लेनले कट गरेको छ एन्ड हामीले त्यो प्लेन फाइन्ड आउट गर्नु पर्छ. यसको लागि हामी के गर्छ, यो तीनटा पोइन्टलाई जोइन गरिदिन्छ. अब सबैभन्दा पहिला स्टेप त भयो हामीले के गर्यो भने चाहिँ कुनै पनि एउटा ल्याटिस पोइन्टलाई ओरिजिन चुज गर्यो एन्ड विथ रेस्पेक्ट टु दैट हामीले कोअर्डिनेट एक्सिस लाई डिफाइन गर्यो एन्ड यसको इन्टरसेप्ट पनि फाइन्ड आउट गर्यो. स्टेप नम्बर 1 मा जुन हामीले इन्टरसेप्ट फाइन्ड आउट गरेको छ र x को एलोङ मा जुन इन्टरसेप्ट छ त्यो 4a, y को एलोङ मा जुन इन्टरसेप्ट छ त्यो 4b, z को एलोङ मा जुन इन्टरसेप्ट छ त्यो 3c. यसलाई अब हामी यहाँ लेखौं. स्टेप नम्बर 1 मा 4a, 4b and 3c. अब स्टेप नम्बर 2 मा के गर्छ हामी, जुन यो हाम्रोमा प्रिमिटिभ छ a b c, जुन यो हाम्रोमा प्रिमिटिभ छ यिनीहरुको इन्टिजर्सलाई हामी अलग्गै लेखिदिन्छ. मतलब जुन यो प्रिमिटिभ सँग जुन यो इन्टिजर्स आएको छ 4 4 3, यो इन्टिजर्सलाई हामी अलग्गै लेखिदिन्छ. स्टेप नम्बर 2 मा 4 4 3. नाउ इन स्टेप नम्बर 3
हामीले अघि इन्टरसेप्टको हेल्पबाट जुन इन्टरसेप्टको हेल्पबाट जुन इन्टिजर्स फाइन्ड आउट गरेको छ त्यसको रेसिप्रोकल गर्नुपर्छ। मतलब यसको रेसिप्रोकल, यो तीनटा इन्टिजर्सको रेसिप्रोकल गर्नुपर्छ। 1/4, 1/4 and 1/3। अब स्टेप नम्बर 4 मा हामी यो रेसिप्रोकल भएको नम्बरलाई स्मलेस्ट इन्टिजर्समा कन्भर्ट गर्छ बाई मल्टिप्लाइङ देम विथ द एलसीएम अफ दिस 3 डिनोमिनेटर। यो तीनटा जुन डिनोमिनेटर छ यसको एलसीएम निकालेर हामी यो डल्लै रेसिप्रोकल नम्बरलाई मल्टिप्लाई गर्छ स्मलेस्ट इन्टिजर्समा कन्भर्ट गर्नु लागि। सो 4 3 12, यो तीनटाको एलसीएम 12 हुन्छ। अब यो 12 ले यो रेसिप्रोकल नम्बरलाई मल्टिप्लाई गर्नुपर्छ। 12 into 1/4, 12 into 1/4 and this is 12 into 1/3। अब स्टेप नम्बर 5 मा यो कति हुन्छ 4 3 3 4। अब स्टेप नम्बर 5 मा जुन हाम्रो यो फाइनल आन्सर आएको छ, जुन यो तीनटा इन्टिजर्स आएको छ यसले नै मिलर इन्डिसेसलाई रिप्रेजेन्ट गर्छ। इफ हामीले यो तीनटा इन्टिजर्सलाई प्यारेन्थेसिस भित्र पुट गर्यो भने। यो जब हामीले यो तीनटा इन्टिजर्सलाई प्यारेन्थेसिस भित्र पुट गर्छ यो तीनटा इन्टिजर्सले मिलर इन्डिसेसलाई रिप्रेजेन्ट गर्छ। अब यहाँ एउटा इम्पोर्टेन्ट कुरा के छ भने चाहिँ जब हामी कुनै पनि प्लेनको मिलर इन्डिसेस फाइन्ड आउट गर्छ त्यतिखेर यो इन्टिजर्सको बीचमा हामी कमा पुट गर्दैन, खाली यसलाई राउन्ड ब्र्याकेट अथवा प्यारेन्थेसिस भित्र मात्रै पुट गर्छ। So this is the nomenclature or specifications of this plane। जुन यो ट्रायंगल टाइपको प्लेन छ यो प्लेनलाई हामी 3 3 4 लेख्नु सक्छ with the help of this Miller indices। जेनरली हामी मिलर इन्डिसेसलाई डिफाइन गर्नुको लागि HKL को युज गर्छ। मतलब कुनै जेनरल प्लेनको मिलर इन्डिसेसलाई HKL ले डिनोट गर्छ जो प्यारेन्थेसिस भित्र पुट गरेको हुन्छ एन्ड त्यो HKL को बीचमा कोमा पुट गरेको हुँदैन। बट इन सर्टेन केसेसमा हाम्रो जुन यो HKL छ यो HKL चाहिँ डबल इन्टिजर्समा आयो भने लाइक 15 17 18 यस्तो खालको आयो भने चाहिँ हामी त्यतिखेर यिनीहरुको बीचमा कोमा पुट गर्छ। इफ यो HKL को भ्यालु चाहिँ डबल इन्टिजर्समा आयो भने चाहिँ हामी तिनीहरुको बीचमा कोमा पुट गर्छ। अदरवाइज यस्तो सिंगल खालको इन्टिजर्स आयो भने हामी कोमा पुट गर्दैन, खाली यसलाई प्यारेन्थेसिस भित्र मात्रै पुट गर्छ। अब जेनरली हाम्रोमा के हुन्छ भने चाहिँ हामीलाई कुनै पनि प्लेनको मिलर इन्डिसेस अथवा HKL दिएको हुन्छ एन्ड हामीले त्यो प्लेनको ओरिएन्टेसन्स अथवा स्पेसिफिकेसन्स फाइन्ड आउट गर्नुपर्छ। फर एक्जाम्पल हामीलाई यो दिएको छ 3 3 4 दिएको छ एन्ड यो प्लेन फाइन्ड आउट गर्नु भनेको छ। सो जब कुनै प्लेनको मिलर इन्डिसेस दिएको हुन्छ र त्यो प्लेनलाई फाइन्ड आउट गर्नु भनेको हुन्छ त्यतिखेर हामी के गर्छ भने चाहिँ हामी रेसिप्रोकलको स्टेप फलो गर्छ। यो रेसिप्रोकलको स्टेप फलो गर्छ। यो स्टेप
सबैभन्दा इम्पोर्टेन्ट स्टेप हो। जब पनि हामीलाई प्लेनको मिलर इन्डिसेस दिएको हुन्छ एन्ड प्लेन निकाल्नु भनेको हुन्छ और यसको भाइस वर्सा मतलब प्लेन दिएको हुन्छ मिलर इन्डिसेस निकाल्नु भनेको हुन्छ, त्यतिखेर हामी जुन यो इन्टरसेप्टको जुन यो रेसिप्रोकलको स्टेप छ त्यसलाई फलो गर्छ। कसरी भन्दा चाहिँ हामी जुन त्यो प्लेनको इन्टरसेप्ट हुन्छ त्यसलाई रेसिप्रोकल गर्छ। अब हाम्रोमा यो कुनै एउटा क्युबिक क्रिस्टलको युनिट सेल छ यो जसको भित्र डिफ्रेन्ट प्लेनहरू छ एन्ड हामीले यो प्लेनहरूको मिलर इन्डिसेस फाइन्ड आउट गर्नुपर्छ विथ द हेल्प अफ मिलर इन्डिसेस। नाउ सपोज हामीलाई मिलर इन्डिसेस दिएको छ द्याट इज 1 0 0। हामीलाई यो मिलर इन्डिसेस दिएको छ अथवा यहाँ h को भ्यालु छ 1, k को भ्यालु छ 0 एन्ड l को भ्यालु पनि 0 हुन्छ। अब यो सबै प्लेनमा कुन चाहिँ प्लेनले चाहिँ यो मिलर इन्डिसेस कन्टेन गर्छ हामीले त्यो फाइन्ड आउट गर्नुपर्छ। यसको लागि अब हामी के गर्नुपर्छ भने चाहिँ हामीलाई थाहा छ कि जब मिलर इन्डिसेसदेखि प्लेन अथवा प्लेनको ओरिएन्टेसन्स फाइन्ड आउट गर्नुपर्छ त्यतिखेर रेसिप्रोकलको स्टेप फलो गर्छ। मिन्स अब हामी यो प्लेन यो 1 0 0 प्लेन यहाँनिर फाइन्ड आउट गर्दैछ, सो यसको लागि हामी यो 1 0 0 लाई रेसिप्रोकल गर्छ। त्यो हुन्छ 1/1 1/0 1/0। अब यो सिम्पल 1 हुन्छ एन्ड जुन यो 1/0 छ हामी सबैलाई थाहा छ कि जुन यो 1/0 छ यो एउटा इन्डेफिनेट टर्म हो भनेर, सो दिस इज इन्फिनिटी एन्ड दिस इज अल्सो इन्फाइनाइट। मिन्स अब जुन हामीले यो 1 0 0 प्लेन यो सबै प्लेनबाट जुन यो पार्टिकुलर प्लेन फाइन्ड आउट गर्दैछ त्यसको इन्टरसेप्ट 1 इन्फिनिटी हुन्छ। मतलब यो एउटा यस्तो खालको प्लेन हुन्छ जसले x लाई 1 मा, y लाई इन्फिनिटी मा एन्ड z लाई पनि इन्फिनिटी मा कट गर्छ। इन्फिनिटी मा कट गर्नु भन्नेको मतलब के हो भने चाहिँ यो प्लेन y र z यो दुईटा डिरेक्सन्स को प्यारललमा हुन्छ। इन्फिनिटी मा कट गर्नु भनेको कट नै हुँदैन मतलब प्यारलल हुन्छ। यानी यो प्लेन जुन छ यो 1 0 0 प्लेन जुन छ यसले x लाई मात्रै युनिट क्युबिकमा कट गर्छ एन्ड y र z लाई कट नै गर्दैन मतलब यसको प्यारललमा हुन्छ। अब हामीले यो सबै प्लेनबाट कुन चाहिँ प्लेन चाहिँ यस्तो खालको छ त्यो फाइन्ड आउट गर्नुपर्छ। यो जुन डिस्टेन्स हामीले लिएको छ फर एक्जाम्पल यो युनिट लेन्थको डिस्टेन्स हो। हामीले यहाँ कुनै पनि प्लेनलाई युनिट लेन्थ मानेको छ। अब यहाँदेखि यहाँको डिस्टेन्स हाम्रो एबीसी को टर्ममा युनिटी छ। लाइक हामी यो प्लेनलाई हेरौँ, यो डाउनपट्टिको जुन प्लेन छ यसलाई हेरौँ। फर एक्जाम्पल यो हाम्रोमा प्लेन छ, यो डाउनपट्टिको प्लेन छ जसले x लाई पनि जो x को एलङमा पनि छ एन्ड y को एलङमा पनि छ। मतलब यो जुन डाउनपट्टिको प्लेन छ यसले x लाई पनि कहीँ न कहीँ कट गर्दैछ एन्ड y लाई पनि कहीँ न कहीँ कट गर्दैछ। सो यो जुन हामीले फाइन्ड आउट गर्नु भनेको प्लेन छ यो प्लेन यो डाउनपट्टिको प्लेन हुँदैन किनकि यसले x लाई पनि कहीँ न कहीँ कट गर्दैछ एन्ड y लाई पनि कहीँ न कहीँ कट गर्दैछ। अब हामी यो प्लेनलाई हेरौँ जुन यो फ्रन्टपट्टिको प्लेन छ यसलाई हेरौँ। यसले x एक्सिसलाई यहाँ कट गर्दैछ यानी कि युनिट लेन्थमा कट गर्दैछ। अब y को एलङमा हेर्यो भने y यहाँ भित्रपट्टिबाट यसरी जाँदैछ
एन्ड यो प्लेन पनि यहाँबाट यसरी जाँदैछ। सो यो प्लेन जुन यो फ्रन्टपट्टिको प्लेन छ यो प्लेन y एक्सिससँग प्यारललमा छ। एन्ड जेड डिरेक्सनमा हेर्यो भने जेड एक्सिस पनि यसरी उकालो जाँदैछ एन्ड प्लेन पनि त्यही डिरेक्सन्समा जाँदैछ। मतलब यो प्लेन जेड एक्सिसको पनि प्यारललमा छ। जुन यो फ्रन्ट प्लेन छ यो प्लेन जेड एक्सिसको पनि प्यारललमा छ। सो दिस इज द प्लेन जुन यो फ्रन्टपट्टिको प्लेन छ दिस इज द प्लेन फर विच द मिलर इन्डिसेस इज 1 0 0। किन हामीले यो फ्रन्टपट्टिको प्लेनलाई 1 0 0 प्लेन हो भनेर भनेको भने चाहिँ किनकि यो प्लेनले एक्सलाई मात्रै युनिट लेन्थमा कट गर्दैछ एन्ड वाई र जेडसँग प्यारललमा छ। हामीले रियल क्युबमा इमेजिन गरेर हेर्यो भने यो हाम्रो फ्रन्टपट्टिको प्लेन हुन्छ। लाइकवाइज हामीलाई मिलर इन्डिसेस दिएको छ 0 1 0 एन्ड यो प्लेन हामीलाई यहाँबाट फाइन्ड आउट गर्नु भनेको छ भने हामी के गर्छ अब हामीलाई यति त थाहा भइसकेको छ कि जुन मिलर इन्डिसेसमा 0 कन्टेन गरेको हुन्छ जुन मिलर इन्डिसेसमा हाम्रो 0 हुन्छ त्यो एक्सिसमा कट नै गर्दैन। मिन्स यसको करेस्पोन्डिङ इन्टरसेप्ट हाम्रो इन्फिनिटीमा आउँछ र यो 0 1 0 यस्तो प्लेन हुन्छ जसले y लाई युनिट लेन्थमा कट गर्छ एन्ड x र z को प्यारललमा हुन्छ। अब हामीले यो टोटल प्लेनबाट यो 0 1 0 प्लेन फाइन्ड आउट गर्नुपर्छ। नाउ लुक एट दिस प्लेन जुन यो साइडपट्टिको प्लेन छ यसलाई हेरौँ। यो प्लेनले y लाई यहाँनेर कट गर्दैछ अन दी युनिट लेन्थ एन्ड x एक्सिस यहाँबाट बाहिरपट्टि आउँदैछ एन्ड यो प्लेन पनि यसरी अगाडि आउँदैछ। सो यो जुन साइडपट्टिको प्लेन छ यो प्लेन x एक्सिससँग प्यारललमा छ र अब z एक्सिसमा हेर्यो भने z एक्सिस यसरी उकालो डिरेक्सनमा जाँदैछ एन्ड जुन यो साइडपट्टिको प्लेन छ यो पनि यसरी जाँदैछ। सो यो प्लेन z एक्सिससँग पनि प्यारललमा छ। सो दिस प्लेन जुन यो साइडपट्टिको प्लेन छ दिस प्लेन रिप्रेजेन्ट्स द मिलर इन्डिसेस 0 1 0। लाइकवाइज हामी 0 0 1 मिलर इन्डिसेस भएको प्लेन पनि फाइन्ड आउट गर्नु सक्छ। यो प्लेन कस्तो खालको हुन्छ भने चाहिँ जुन x र y को प्यारललमा हुन्छ एन्ड z एक्सिसलाई युनिट लेन्थमा कट गर्छ। मतलब यो प्लेन यहाँ हुन्छ यहाँ माथिपट्टि हुन्छ। अन्त एउटा इम्पोर्टेन्ट पोइन्ट के छ भने चाहिँ जब हामी सबै प्लेन ड्र गर्छ त्यतिखेर हामीले एउटा ओरिजिनलाई कन्सिडर गरेको हुन्छ र त्यो ओरिजिनको विथ रेस्पेक्ट टु हामी प्लेन ड्र गर्छ। सो हामीले यो पार्टिकुलर प्लेनको लागि ओरिजिन यहाँ मानेको छ। यो पार्टिकुलर प्लेनको लागि हामीले ओरिजिन यहाँ मानेको छ त्यही कारण यसलाई हामीले युनिट लेन्थ भनेको। युनिट लेन्थ एन्ड दिस इज अल्सो द सेम युनिट लेन्थ। यो प्लेनको ओरिएन्टेसन्स 0 0 1। लाइकवाइज हामीलाई मिलर इन्डिसेस दिएको छ द्याट इज 2 0 0 एन्ड यो टोटल प्लेनबाट कुन चाहिँ प्लेनले चाहिँ यो 2 0 0 मिलर इन्डिसेस कन्टेन गर्छ हामीलाई त्यो फाइन्ड आउट गर्नु भनेको छ। यसको लागि पनि हामी रेसिप्रोकलको स्टेप नै फलो गर्छ।
कति हुन्छ 1/2 1/0 and 1/0 यो दुईटा त सिम्पल इन्फिनिटी हुन्छ एन्ड जुन यो हाफमा आउँछ एन्ड जुन यो युनिट लेन्थ छ युनिट लेन्थको ठाउँमा हाफ आउँछ अब हामीले के गर्नु पर्छ भन्दा चाहिँ टोटल लेन्थको हाफ गर्नुपर्छ यो 2 0 0 एउटा यस्तो प्लेन हुन्छ जसले x लाई हाफमा कट गर्छ टोटल लेन्थको हाफमा एन्ड y र z एक्सिस को प्यारललमा हुन्छ त्यसो भए अब हामीले यहाँ यस्तो खालको प्लेन फाइन्ड आउट गर्नुपर्छ अब यहाँ जुन प्लेन छ x र y र z सँग प्यारलल भएको प्लेन त हाम्रो यो फ्रन्ट प्लेन नै छ बट यहाँ हामीले के चेन्ज गर्नुपर्छ भने चाहिँ लेन्थलाई युनिटको सट्टामा यसको हाफ गर्नुपर्छ सो यहाँ हामीले टोटल लेन्थलाई नै युनिट मानेको छ अब यसको हाफ गर्नुपर्छ approximately here now हामीले यसको प्यारललमा यो पुरा प्लेनलाई नै हाफ गर्नुपर्छ मतलब इफ हाम्रो क्यूब यस्तो प्रकारले बनेको इफ हाम्रो क्यूब यस्तो प्रकारले बनेको छ र जुन यो फ्रन्ट पट्टिको फेस छ हाम्रो यहाँ छ भने हामी यसलाई यहाँ शिफ्ट गरिदिन्छ किनकि जुन यो हाम्रो यस्तो खालको प्लेन हुन्छ जुन यो यस्तो खालको क्यूब हुन्छ यसलाई हामी यो फ्रन्ट प्लेनलाई हामी यहाँ शिफ्ट गरिदिन्छ जो चाहिँ x को पनि प्यारललमा हुन्छ जो चाहिँ y को पनि प्यारललमा हुन्छ z को पनि प्यारललमा हुन्छ एन्ड बट x को जुन लेन्थ छ त्यसलाई यो यहाँको सट्टा यहाँ हाफमा कट गरिदिन्छ सो अब हामी यस्तो लाइन ड्रा गर्छ जसले x लाई हाफमा कट गर्छ मतलब यहाँनिर हामी लाइन ड्रा गर्छ अब यसको प्यारललमा हामी यो सबै प्लेनलाई हाफ गरिदिन्छ सो लुक एट हियर जुन यो हामीले अहिले भर्खर बनाएको प्लेन छ यो सानो प्लेन छ यसले 2 0 0 मिलर इन्डिसेस कन्टेन गर्छ किनकि यो प्लेन स्टिल y सँग र z सँग प्यारललमा छ बट x मा भित्रपट्टि गएको छ मतलब हामीले जुन यो टोटल लेन्थ छ यसलाई हाफ गरिदियो यो प्लेनबाट भित्रपट्टि गएको छ and this plane represent the Miller indices 2 0 0 similarly हामी 0 2 0 0 0 2 यसको पनि फाइन्ड आउट गर्नु सक्छ यसमा पनि सिमिलरली यस्तै टाइपको प्लेन आउँछ तर अलि भित्रपट्टि गएको हुन्छ अब सपोज हामीलाई कुनै यस्तो प्लेन ड्रा गर्नु छ जसले सबै एक्सिसलाई कट गर्छ मतलब x एक्सिसलाई पनि कट गर्छ y एक्सिसलाई पनि कट गर्छ एन्ड z एक्सिसलाई पनि कट गर्छ फर एक्जाम्पल सपोज हामीलाई मिलर इन्डिसेस दिएको छ 1 1 1 एन्ड यहाँनेर हामीले यो 1 1 1 प्लेन फाइन्ड आउट गर्नुपर्छ कि कुन चाहिँ प्लेनले चाहिँ यो मिलर इन्डिसेस कन्टेन गर्छ हामीले त्यो फाइन्ड आउट गर्नुपर्छ अब यसको लागि हामी के गर्छ भने चाहिँ हामी यसको रेसिप्रोकल गर्छ यो सिम्पल 1 1 1 नै हुन्छ मतलब यसले x लाई पनि युनिट लेन्थमा y लाई पनि युनिट लेन्थमा एन्ड z लाई पनि युनिट लेन्थमा कट गर्छ अब हामी यो तीनटै पोइन्टलाई जोइन गरिदियौं
सो दिस रिप्रेजेंट ए पोइन्ट जुन यो ट्रायंगल टाइप को प्लेन छ दिस रिप्रेजेंट ए प्लेन 1 1 1 किनकि यसले x लाई पनि युनिट लेन्थमा कट गर्दैछ y लाई पनि युनिट लेन्थमा कट गर्दैछ एन्ड z लाई पनि युनिट लेन्थमा कट गर्दैछ यसको जुन यो तीनटै इन्टरसेप्ट छ यो नन जीरो छ एन्ड जुन यो ट्रायंगल टाइपको प्लेन छ यो कुनै पनि एक्सिस सँग प्यारललमा छैन नाउ फर एक्जाम्पल हामीलाई 1 बार 0 0 मिलर इन्डिसेस दिएको छ यहाँ यो बारले के बुझाउँछ भन्दा चाहिँ इट इज अन नेगेटिभ एक्सिस हामी जुनै पनि प्लेन ड्रा गर्छ त्यसको इन्टरसेप्ट नेगेटिभ एक्सिसमा हुन्छ भनेर बुझाउँछ एन्ड यहाँ जुन 1 बार छ यसलाई हामी नेगेटिभ एक्स एक्सिसमा ड्रा गर्नुपर्छ अब हामीलाई याद छ कि यो नेगेटिभ एक्सिसमा ड्रा गर्नुपर्छ एन्ड y र z को प्यारललमा हुनुपर्छ 0 को मतलब इन्फिनिटीमा हुन्छ एन्ड इन्फिनिटीमा हुनु भनेको मतलब यो प्लेन y र z सँग प्यारललमा हुन्छ सो अघि हामी यो प्लेनलाई ड्रा गर्न लागि जुन फ्रन्टपट्टिको प्लेन छ यसलाई ड्रा गर्न लागि हामीले ओरिजिनलाई यहाँ कन्सिडर गरेको थियो बट अब हामी ओरिजिनलाई यहाँ शिफ्ट गर्दिन्छ किनकि अब हामीलाई बार यानी नेगेटिभ एक्सिसमा भएको प्लेन ड्रा गर्नु छ सो हामी यहाँको सट्टा यहाँ शिफ्ट गरिदिन्छ अब हाम्रो जुन यो क्यूबिक युनिट सेल छ यसको दुईवटा फेस छ एक्स एक्सिस को करेस्पोन्डिङ फ्रन्ट एन्ड ब्याक जस्तै हामीलाई थाहा छ कि यो फ्रन्टपट्टिको प्लेन ड्रा गर्नु पर्यो भने यसको मिलर इन्डिसेस 1 0 0 हुन्छ फर दिस ओरिजिन बट अब हामीले ओरिजिनलाई यहाँ शिफ्ट गरेको छ सो जुन यो ब्याकपट्टिको प्लेन छ जुन यो ब्याकपट्टिको यो भित्रपट्टिको प्लेन छ यसलाई हामी 1 बार 0 0 लेख्नु सक्छ किन भन्दा चाहिँ किनकि यो जुन ब्याकपट्टिको प्लेन छ यो स्टिल y र z सँग प्यारललमा छ एन्ड x एक्सिसलाई यहाँ नेर कट गर्दैछ किनकि हामीले ओरिजिनलाई यहाँ शिफ्ट गरिदिएको छ अब सेम टाइपको प्लेन लाइक 1 0 0 1 बार 0 0 यो दुईटै प्लेन y र z सँग प्यारललमा छ whether it is on negative axis or positive axis similarly हामीलाई थाहा छ कि y को एलाङमा पनि दुईवटा प्लेन लाई गर्छ सो इफ हामी यो प्लेनलाई हेर्यो भने हामीले ओरिजिनलाई यहाँ मानेर यो प्लेनलाई हेर्यो भने यो प्लेनको मिलर इन्डिसेस 0 1 0 हुन्छ एन्ड इफ हामीले ओरिजिनलाई यहाँको सट्टामा यहाँ शिफ्ट गरेर यतापट्टिको प्लेन यानी कि यसको अपोजिट प्लेनलाई हेर्यो भने यो प्लेन इन टर्म अफ बारमा आउँछ यानी यो प्लेन 0 1 बार 0 हुन्छ सिमिलरली यो र यो प्लेनको पनि फाइन्ड आउट गर्नु सक्छ सो जुन यो सबै प्लेन छ यो सबै प्लेन मा एउटा सिमिलरिटिज छ त्यो के हो भने चाहिँ यसले कुनै एउटा एक्सिसलाई मात्रै कट गर्दैछ मतलब खाली यसको एउटा इन्टरसेप्ट पोइन्ट छ एन्ड बाँकी दुईटासँग प्यारलल छ यो सबै प्लेन मतलब यो सबै प्लेनलाई एउटा फ्यामिलीलाई बिलोङ गर्छ यो फ्यामिली जसमा
सेम टाइपको प्लेन आउँछ लाइक 1 0 0 0 1 0 0 0 1 एन्ड यो तीनटैको बार टर्म पनि जस्तै 1 बार 0 0 0 1 बार 0 0 0 1 बार यो सबै सेम टाइपको प्लेनहरु हो एन्ड दे बिलोङ टु दी सेम फ्यामिली एन्ड यो सबै प्लेनलाई यो टाइपको ब्र्याकेटमा लेख्छ जसलाई कर्ली ब्र्याकेट भन्छ एन्ड यसको भित्र हामी कुनै पनि एउटा जनरल प्लेनको नाम लेखिदिन्छ लाइक इफ हामीलाई यो प्लेन दिएको छ एन्ड यो प्लेनलाई ड्र गर्नु भनेको छ भने यो जुन कर्ली ब्र्याकेट भित्र जुन यो प्लेन छ यसले एउटा प्लेनलाई हैन बट एउटा पार्टिकुलर प्लेनलाई हैन बट एउटा एन्टायर फ्यामिलीलाई रिप्रेजेन्ट गर्छ स्पेसिफाई गर्छ जसको भित्र 1 0 0 0 1 0 0 1 0 0 1 यो सबै प्लेन आउँछ इफ यो कर्ली ब्र्याकेट भित्र इफ यो 1 0 0 प्लेन कर्ली ब्र्याकेट भित्र छ भने अब यो कर्ली ब्र्याकेटको जग्गामा इफ यहाँनिर यो प्यारेन्थेसिस अथवा यो सिंगल ब्र्याकेट भएको भए चाहिँ यो प्लेनले यो डल्लै फ्यामिलीलाई रिप्रेजेन्ट गर्थिन किनकि जुन यो प्यारेन्थेसिस छ जुन यो सिंगल ब्र्याकेट छ यसले एउटा पार्टिकुलर प्लेनलाई मात्रै रिप्रेजेन्ट गर्छ बट यहाँनिर यो कर्ली ब्र्याकेट छ सो दिस रिप्रेजेन्ट दी फ्यामिली अफ दी प्लेन जुन यो कर्ली ब्र्याकेट भित्र यो सिंगल प्लेन छ यो प्लेन भित्र पनि 6 वटा प्लेन हुन्छ 3 वटा सिंगल एन्ड 3 वटा बारको टर्ममा सो दिस कर्ली ब्र्याकेट रिप्रेजेन्ट दी फ्यामिली अफ प्लेन नाउ सपोज हामीलाई दुईवटा मिलर इन्डिसेस दिएको छ 4 2 2 एन्ड 2 1 1 यो दुईवटा मिलर इन्डिसेस दिएको छ एन्ड सोधेको छ कि यो 4 2 2 ले कुन चाहिँ प्लेनलाई रिप्रेजेन्ट गर्छ एन्ड 2 1 1 ले कुन चाहिँ प्लेनलाई रिप्रेजेन्ट गर्छ भनेर एज यु क्यान सी हियर यो दुईटै प्लेनमा एउटा सिमिल्यारिटिज छ यो दुईटा मिलर इन्डिसेस अलग छ बट यसले एउटै प्लेनलाई रिप्रेजेन्ट गर्छ कसरी भन्दा चाहिँ जब यसलाई रेसिप्रोकल गरेर लोएस्ट इन्टिजर्समा कन्भर्ट गर्छ त्यतिखेर के हुन्छ भने चाहिँ इफ यो 4 2 2 यो 4 2 2 यो सबै नम्बरलाई मैले 2 ले डिभाइड गरिदिए भने यो कति हुन्छ 2 1 1 हुन्छ एन्ड यो पनि 2 1 1 छ सो यो दुईटै मिलर इन्डिसेस रिप्रेजेन्ट दी सेम प्लेन नाउ मिलर इन्डिसेसमा हामी अझै एउटा फिचर्स डिस्कस गर्ने छ दैट इज द डिरेक्सन्स अफ प्लेन मतलब कुनै पनि मिलर इन्डिसेसको करेस्पोन्डिङ प्लेन हुन्छ एन्ड त्यसको डिरेक्सन्स कसरी डिफाइन गर्छ भनेर हामी डिस्कस गर्ने छ सपोज हाम्रोमा 1 0 0 प्लेन छ यो प्लेन छ एन्ड हामीले यसको डिरेक्सन डिफाइन गर्नु छ भने सिम्पल हामी के गर्छ भने चाहिँ आइदर यसको आउटवर्ड नर्मल या फेरि इनवर्ड नर्मल ड्र गर्छ जसले यो पार्टिकुलर प्लेनको डिरेक्सन्सलाई स्पेसिफाई गर्छ यो पार्टिकुलर प्लेनको जुन नर्मल या डिरेक्सन्स छ त्यो या त बाहिरपट्टि आउँछ या त भित्रपट्टि जान्छ त्यो डिरेक्सन्सलाई हामी स्क्वायर ब्र्याकेटले रिप्रेजेन्ट गर्छ त्यो डिरेक्सनलाई हामी स्क्वायर ब्र्याकेटले रिप्रेजेन्ट गर्छ इफ हामीलाई यो दिएको छ र दिस यसको मतलब पहिला हामी यो सबै प्लेनबाट यो 1 0 0 प्लेन ड्र गर्छ एन्ड त्यसको बादमा
या त आउटवर्ड नर्मल या त इनवर्ड नर्मल को डिरेक्सनलाई देखाउँछ. द्याट्स रिप्रेजेन्ट द स्क्वायर ब्र्याकेट. Directions of plane. Now look at here 1 0 0 plane. यसको बाहिरपट्टि जुन एक्सिस आउँदैछ त्यो एक्स एक्सिस हो. यो 1 0 0 प्लेन यो जुन फ्रन्टपट्टिको प्लेन छ यसको बाहिरपट्टि जुन एक्सिस आउँदैछ त्यो एक्स एक्सिस हो. सो यो 1 0 0 प्लेनको डिरेक्सन्स एक्स एक्सिस चाहिँ हो. एक्स एक्सिस इज द डिरेक्सन्स अफ दिस प्लेन 1 0 0 प्लेन, whether it is negative or positive x axis. इफ हामीले यो प्लेनमा 0 1 0 प्लेनमा हेर्यो भने हेरेर यो 0 1 0 प्लेनको डिरेक्सन्स ड्र गर्नु पर्यो भने यो त यो या त पोजिटिभ वाइ एक्सिसमा हुन्छ या त नेगेटिभ वाइ एक्सिसमा हुन्छ. And that directions will represent on square bracket. Square bracket मा represent गर्छ. Similarly हामी यो अनि यो प्लेन को पनि directions find out गर्न सक्छ, draw गर्न सक्छ. And हामी कुनै पनि एउटा simple प्लेन को पनि draw गर्न सकिन्छ. अब if हामीलाई 1 1 1 मिलर इन्डिसेस दिएको छ and हामीले जुन अगाडि त्यो प्लेन ड्र गर्नु सिकिसकेको थियो यो प्लेन एउटा यस्तो ट्रायंगल टाइपको प्लेन हुँदै थियो. अब इफ हामीलाई यो ट्रायंगल टाइपको प्लेनको डिरेक्सन्स फाइन्ड आउट गर्नु पर्यो भने हामी के गर्छ भने चाहिँ यसको डिरेक्सन्स हामी यस्तो खालको यस्तो टिल्ट टाइपको अलिक टिल्ट परेको बनाउँछ. यानी यहाँ जुन बडी डायगोनल छ बडी डायगोनलको एलोङ छ त्यसलाई हामी अर्को बडी डायगोनलको कर्नरसँग मिलाउँछ. सो यहाँबाट यो बडी डायगोनललाई रिप्रेजेन्ट गर्छ एन्ड यसरी हामी यसको परपेन्डिकुलर ड्र गर्छ. अब यो प्लेनको लागि हामीले यसलाई ओरिजिन मान्यो भने हामी यो पोइन्टलाई डी लेखिदियौं. सो here OD represent directions of plane, DIRECTIO, and directions of plane, that is square of 1 1 1. हाम्रोमा जुन यो फ्रन्ट पट्टिको प्लेन छ यसको परपेन्डिकुलर डिरेक्सन्स एलोङ एक्स एक्सिसमा थियो. सो यसलाई हामी यसरी रिप्रेजेन्ट गर्छ बाइ दी एरो 1 0 0. अब जुन हाम्रो यो 0 1 0 प्लेन थियो यसको डिरेक्सन्स वाइ एक्सिसमा छ. सो यसलाई पनि हामी यसरी रिप्रेजेन्ट गर्छ 0 1 0. सिमिलरली हामी सबै प्लेनको डिरेक्सन्स छ त्यहाँबाट फाइन्ड आउट गर्न सक्छ. पहिला प्लेन निकाल्छ एन्ड फेरि परपेन्डिकुलर ड्र गर्छ. जस्तै सिमिलर टाइपको प्लेन 1 0 0 0 1 0 0 0 1 एसेट्रा लाइक यो सबै प्लेन हामीले एउटा फ्यामिली भित्र पुट गरेको थियो एन्ड यसलाई कर्ली ब्र्याकेटमा पुट गरेको थियो. सिमिलरली हामी के गर्छ भने चाहिँ एउटा टाइपको जुन प्लेन छ त्यसको डिरेक्सन्सले पनि फ्यामिली डिफाइन गर्छ एन्ड त्यो फ्यामिलीलाई हामी एंगल ब्रैकेटमा रिप्रेजेन्ट गर्छ, एंगल ब्रैकेट भित्र लेख्छ. त्यो फ्यामिलीलाई हामी एंगल ब्रैकेट भित्र लेख्छ. लाइक इफ हामीलाई यो दिएको छ
एन्ड हामीले यसको प्लेन ड्र गर्नु छ भने हामी के गर्छ भने चाहिँ 6वटा प्लेन ड्र गर्छ एन्ड त्यो 6वटा प्लेनकै डिरेक्सन पनि ड्र गर्छ। त्यतिखेर हामीले यो एंगल ब्रैकेट पाउँछ। सो दिस रिप्रेजेंट दी family of directions of directions। अब यहाँ हामीले 4 टाइपको ब्रैकेट डिफाइन गरेको छ। फर्स्ट हो parenthesis or small bracket। this represent a single plane। अब यो भित्र जुन प्लेन हुन्छ हामीले यो प्लेनको डिरेक्सनलाई पनि डिफाइन गरेको थियो, त्यसलाई हामीले कर्ली ब्रैकेट भित्र पुट गरेको थियो। यसको बादमा हामीले डिरेक्सनलाई डिफाइन गर्यो एन्ड बाइ द स्क्वायर ब्रैकेट त्यो डिरेक्सनलाई रिप्रेजेन्ट गर्यो। एन्ड लास्टमा हामीले के गर्यो भने चाहिँ फ्यामिली अफ डिरेक्सन डिफाइन गर्यो, जसलाई हामीले एंगल ब्रैकेटले रिप्रेजेन्ट गर्छ। सो इट्स अल अबाउट द मिलर इन्डिसेस। थ्याङ्क यू।